एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 1.5 दशकको भूमिगत जीवनमा नै कम्युनिस्ट आन्दोलनको प्रभावशाली नेताको रूपमा देखा पर्नुभएका भण्डारी 3 वर्ष छोटो सार्वजनिक जीवनमा छोटो समयमै लोकप्रिय नेताको रूपमा स्थापित हुनुभयो। सार्वजनिक जीवनको 5 महिनामा नै उहाँले तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति कृष्ण प्रसाद भट्टराईलाई हराउँदै काठमाडौँको 2वटा क्षेत्रमा एकसाथ विजय भएर सबैलाई आश्चर्यचकित बनाउनु भएको थियो। जनताको बहुदलीय जनवादको प्रतिपादक जननेता मदन भण्डारीको राजनैतिक जीवनको आरोह अवरोह र जनताको बहुदलीय जनवादको विकास क्रममा उहाँले दिनुभएको योगदानको सम्बन्धमा आज हामी चर्चा गर्छौँ कार्यक्रम बिग न्यूजमा। नेपाली कम्युनिस्ट आन्दोलनको एक शीर्षस्थ हस्ती मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादले नेपाली कम्युनिस्ट आन्दोलनलाई उचाइ दिएको छ। विक्रम सम्वत 2009 सालमा ताप्लेजुङमा जन्मिनुभएका भण्डारीको निधन 2050 साल जेठ 3 गते भयो। उहाँको रहस्यमय जीप दुर्घटना केवल दुर्घटना मात्रै नभई नियोजित हत्या हो भन्नेमा सबैको मत रहे पनि कसले हत्या गर्यो भन्नेमा छानबिन समितिहरू बने पनि यकिनका साथ हत्या प्रकरणको यथार्थ बाहिर आउन सकेको छैन। मदन हत्या प्रकरण इतिहासको गर्भमा रहस्यमय घटनाको रूपमा दर्ज भएको छ। यद्यपि उहाँले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको कार्यक्रम अनुरूप नै आज नेकपा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा छ। सोभियत सङ्घको विघटनसँगै विश्व कम्युनिस्ट आन्दोलन धराशायी हुन लागेको र विश्वव्यापी रूपमा प्रजातान्त्रिक लहर चलेको सन् 1990 को दशकमा नेपालको कम्युनिस्ट आन्दोलन जोगाउने एउटै मात्र रक्षा कवच जनताको बहुदलीय जनवाद रहेकोमा दुई मत हुनै सक्दैन। जनताको बहुदलीय जनवादकै बलमा नेपालमा कम्युनिस्ट आन्दोलनले उचाइ लिएको घटनालाई विश्वले निहालेको थियो। त्यसैले पुँजीवादी शासन व्यवस्थाको वकालतलाई जोड दिने विश्वविख्यात पत्रिका न्युज विकले मदन भण्डारीका बारेमा लेख्न बाध्य भयो। नेपालमा कार्ल मार्क्स जीवितै छन् भनेर। एउटा मान्छे मर्दा स्वास्नी विधवा हुन्छ र छोराले बरखी बार्छ। एउटा योद्धा मर्दा राष्ट्र विधवा हुन्छ र इतिहासले बरखी बार्छ। विक्रम सम्वत 2050 साल जेठ 3 गते जब युग पुरुष जननेता मदन कुमार भण्डारीको रहस्यमय मृत्यु भयो त्यस वखत यी पंक्तिहरू भने निकै चर्चा बटुल्दै थिए। जनताको बहुदलीय जनवादका प्रतिपादक मदन भण्डारी जीवनकालभर शासकहरूको आँखाको तारो बनिरहनु भयो। जनतामाथि लादिएको सामन्ती र दमनपूर्ण विरासतको भारलाई एउटै काँधले थाम्न खोज्ने मदनको अदम्य साहसलाई कतिले आँधीको संज्ञा पनि नदिएका होइनन्। विक्रम सम्वत 2009 साल असार 14 गते पिता देवी प्रसाद भण्डारी र आमा चन्द्र कुमारीको छोराको रूपमा मदनको जन्म भएको थियो। 5 दाजुभाइ र 5 दिदी बहिनी मध्ये उहाँ महिला हुनुहुन्थ्यो। नेपालको पूर्वी भाग ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगोमा असार 14 गते शुक्रबारको दिन उहाँको जन्म भयो। उहाँको न्वारनको नाम चाहिँ मोती प्रसाद भण्डारी थियो। बाल्यकालमा उहाँको शिक्षा घरमै चण्डीपाठबाट सुरु भयो। त्यसबेला उहाँको परिवारलाई जान्नेहरू बालक मदन चण्डी कण्ठाग्र गरेकाले जिल्लाभर नै चर्चित हुनुहुन्थ्यो। उहाँको बौद्धिकता र स्मरण शक्ति समयको अन्तराल सँगसँगै छनै तिखारिएर गयो। उहाँले 2024 सालमा बाल सुबोधिनी संस्कृत प्रधान पाठशालाबाट प्रवेशिका उत्तीर्ण गर्नु भएर लगत्तै उच्च शिक्षा हासिल गर्नका लागि भारतको मथुरा जानुभयो। 2 वर्षपछि देहरादून हुँदै उहाँ बनारस पुग्नुभयो। उहाँले बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तर गर्नुभयो। बनारस बस्दाकै समयमा विक्रम सम्वत 2028 सालमा उहाँको भेट नेकपाका संस्थापक महासचिव पुष्पलालसँग भयो। यो भेट उहाँको राजनीतिक यात्रातर्फको
पहिलो पाइला थियो। त्यस लगतै 2029 सालमा मदन पुष्पलालकै जनवादी सांस्कृतिक मोर्चाको केन्द्रीय सदस्य हुनुभएको थियो। जनवादी सांस्कृतिक मोर्चामा संगठित हुने उहाँको यात्राको पनि रोचक प्रसङ्ग छ। उहाँमा त्यसबेला राजनीतिक भन्दा पनि साहित्यिक चेत बढी थियो। मदनका सहयोद्धा मोदनाथ प्रसिद्धका अनुसार कलेज पढ्दा थाका उहाँले एउटा काव्य लेख्नु भएको थियो। मानव महाकाव्य लेखेर मदन पुरस्कार पाइसक्नु भएका प्रसिद्ध त्यसबेलाका चर्चित लेखक त हुनुहुन्थ्यो नै, राजनीतिक रूपमा पुष्पलालसँग नजिक रही उहाँको सांस्कृतिक मोर्चासँग आबद्ध हुनुहुन्थ्यो। मदनको प्रतिभा देखेर नै प्रसिद्धले उहाँलाई सांस्कृतिक मोर्चासँग आबद्ध हुन मनाउनु भयो। बनारसमा हामीले कवि गोष्ठीहरू साहित्यिक गोष्ठीहरू गर्न थाल्यौँ। त्यो गर्दाखेरि चाहिँ मदनजीलाई पनि हामीले निम्ता गऱ्यौँ। आउँदाखेरि उहाँले चाहिँ गीत पनि एउटा चाहिँ राम्रो ढङ्गले गाउने, कविता पनि राम्रो ढङ्गले भन्ने, अब वक्तृता पनि राम्ररी थिए रहेछ। त्यो हुँदाहुँदै के भयो भने धेरै कुरा गरिसकेपछि म राजनीतिमा लाग्दैन भन्दै पनि उसो भए तपाईँ सांस्कृतिक मोर्चामा आउनुहोस् भनेर मैले चाहिँ नि त्यो नयाँ जनवादी संस्कृति भन्ने दस्तावेज पुष्पलालको निर्देशनमा मैले तयार गरेको थिएँ। देवराज आश्रित पनि यसो साहित्यतिर रुचि राख्नुहुन्थ्यो। उहाँ रूपन्देहीमा पनि निकै सक्रिय हुनुहुन्थ्यो लुम्बिनी अञ्चलमा। अनि उहाँलाई पनि राखौँ, म भयो। त्यसपछि तपाईँ आउनुभयो, त्यो बोधराज काफ्ले, अनि त्यसपछि अरू 6-7 जना हाम्रो चाहिँ सांस्कृतिक मोर्चाको लागि साहित्य छानिएका थियो। सांस्कृतिक मोर्चाको कार्यक्षेत्र नेपालका लुम्बिनी अञ्चलका जिल्लाहरू थिए। त्यसैले मदन पनि नेपाल आएर सांस्कृतिक अभियानबाट कम्युनिस्ट विचारको प्रचारमै लाग्नुभयो। पछि 2030 देखि मदन पूर्णकालीन कार्यकर्ता भएर राजनीतिमा होमिनुभयो। सक्रिय राजनीतिका लागि उहाँलाई केही पारिवारिक समस्या पनि थियो, तर प्रसिद्ध र जीवराज आश्रितले मदनको मोरङ इटहरा स्थित घरमै गएर उहाँका माता पितासँग समेत आग्रह गरी मदनलाई पूर्णकालीन राजनीतिमा ल्याउन सफल हुनुभयो। नेकपा माले गठन भइसकिसकेपछि त उहाँ पार्टी केन्द्रीय समितिमा आउनुभएको थियो। केन्द्रीय समितिमा आउनुभएको थियो र उहाँको चाहिँ के छ भने भाषण, वक्तृता, गीत, गायन होइन सबै प्रभावशाली भएको हुनाले अब जीवराजी र म गएर उहाँलाई चाहिँ सम्झाएको पहिले। बनारस उहाँ वृन्दावनमा पढ्दाखेरि उहाँ गाउँघरमा देखिने अलिअलि प्रभावित हुनुभएको रहेछ। त्यसो भएर चाहिँ उहाँ पनि अब सांस्कृतिक दृष्टिकोण चाहिँ कविता लेख्ने मान्छे भनेर उहाँलाई बोलाइयो। मैले बोलाएँ, तपाईँ हामी सांस्कृतिक मोर्चा बनाउने कुरो भयो, तपाईँले चाहिँ नि लसा गर्नु पऱ्यो भन्दा उहाँले के भन्नुभयो भने म पाहाडबाट हाम्रो बा आमाहरू सबै हामी चाहिँ तल झरेका छौँ। एउटा चाहिँ नि पाखो जग्गा चाहिँ सरकार दिएको छ, त्यहाँ घरसर पनि बनेको छैन, अस्तव्यस्त छ। अहिले म चाहिँ राजनीतिमा चाहिँ लाग्न सक्दिनँ। अब सांस्कृतिक दृष्टिकोणले तपाईँसँग सहकार्य गर्छु भन्नुभयो। ठिकै छ, त के भयो र सांस्कृतिक फाँडफाँड गयो भने त्यो कुरा एउटै हो भन्ने कुरा भयो। विक्रम सम्वत 2023 सालमा भारतको बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तर गर्नुभएका मदनले 2वटा विषयमा स्नातकोत्तर गर्नुभएको थियो। विक्रम सम्वत 2033 सालमा पुष्पलालको पार्टीसँग विद्रोह गरी निर्माण भएको मुक्ति मोर्चाका नेताहरू अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्रमा सम्मिलित भए र त्यसै वर्ष अर्थात् 2035 साल पुस 11 गते माओ जयन्तीको दिन पारेर इटहरीमै नेपाल कम्युनिस्ट पार्टी माले स्थापना भयो। पूर्णकालीन राजनीतिमा आइसक्नुभएका मदन त्यस पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँले 2041 सालमा पार्टीको पोलिट ब्युरो सदस्यको जिम्मा पाउनुभयो। पार्टी र पार्टी नेता सबै भूमिगत हुनुहुन्थ्यो, तर नेताका फाँटहरू फरक फरक थिए। मदन भण्डारी र जीवराज आश्रित पार्टीलाई राजनीतिक रूपमा स्थापित गराउने र संगठन बढाउन क्रियाशील हुनुहुन्थ्यो। 101 थिए नि त। प्रदीप नेपालको गायनको एउटा अभियान थियो, मेरो लेखनको अभियान थियो, पत्रकारिताको एक ठाउँको थियो नि त सबैको। त्यस्तो अलि चाहिँ स्थिति भएको हुनाले त्यो बिल्ड हुँदै आएको, आकर्षित हुँदै आएको। त्यतिखेर चाहिँ म पार्टी प्रशिक्षक भएँ र पार्टी प्रशिक्षक चाहिँ पहिलेदेखि पनि भयो थियो, पछिबाट पनि भयो र मैले 2टा संस्था चलाएको। एउटा सम्पूर्ण नेपालका चाहिँ जिल्ला कमिटी समितिहरूलाई चाहिँ 7 दिन पढाएर लिखितमा गराएर प्रमाणपत्र बाँडेको पनि हो। अर्को सांस्कृतिक क्षेत्रलाई चाहिँ नि 1 वर्षसम्म चाहिँ नियमित रूपले परीक्षण गराएर अभियान चलाएको पनि हो। त्यसै किसिमले मदनजी चाहिँ के भयो भने त्यसमा आफ्नो प्रमुख भइसकिसकेपछि उहाँको असाध्यै नै के छ भने जनतामा लोकप्रियता बढ्यो होइन, प्रभाव बढ्यो र अब यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने प्रतिपक्षहरूमध्ये कसको हो त्यो षड्यन्त्रबाट चाहिँ उहाँहरूलाई मारियो।
सबै भन्छन् हिजो आज यहाँ गाह्रो छ, ठुला ठाला मजा गर्छन्, मसिना जिउनै गाह्रो छ। पिठो आँटो नपाएर मुटुमा वेदना बोकी हिमाली सन्तति रुन्छन् सधैँ खोजी ढिँडो रोटी। यो रचना अरू कोही नभएर जननेता मदन भण्डारीकै हो। कम्युनिस्ट नेताले भड्काउ गरेर लावा लस्कर लगाएर सवारी साधन चलाउन हुँदैन, यो कम्युनिस्ट आचरणमा सुहाउँदैन भन्ने मान्यता मदन भण्डारीको थियो। त्यसो त विक्रमसम्म 2039 साल साउन 14 गते पार्टीमै सक्रिय छँदा नै विद्यादेवी पाण्डेसँग उनको जनवादी विवाह भएको थियो। वर्तमान देशका राष्ट्रपति विद्यादेवी भण्डारी र जननेता मदन भण्डारीले एक आपसमा रुमाल साटासाट गरेर भूमिगत जनवादी विवाह गर्नु भएको थियो। माधव कुमार नेपालको सभापतित्वमा रहेको उक्त विवाहमा अशोक राईले उद्घोष गर्नु भएको थियो। विद्याले मदनलाई माला लगाइदिनु भयो अनि मदनले विद्यालाई सिन्दूर। जम्मा 150 रुपैयाँमा उहाँहरूको विवाह सम्पन्न भएको थियो। उहाँहरूका 2 छोरी छन्, उषा किरण र निशा कुसुम। भूमिगत राजनीति र पञ्चायती शासनको चर्को दमनको बेला थियो त्यो। त्यसैले विवाहपछि पनि मदन र विद्या लामो समय सँगै बस्न पाउनुहुन्न थियो। यता पार्टीभित्र मदनको भूमिका झन बढ्न थालेको थियो। पोलिट ब्युरो सदस्य भए पनि मदनका विचारहरू तत्कालीन पार्टी महासचिव झलनाथ खनाल लगायतका शीर्ष नेताले गम्भीरतापूर्वक लिँदै पार्टी निर्णयका रूपमा अगाडि बढाउन थालेका थिए। पञ्चायती निरङ्कुशता विरुद्ध लड्न र खुला प्रतिस्पर्धात्मक परिवेशको राजनीतिमा पार्टीलाई अघि बढाउन पार्टी सहमत भयो र बहुदलीय जनवादको बाटोमा अघि बढ्नका लागि पार्टीभित्र सामूहिक बहस सुरु भयो। यसै क्रममा 2045 सालमा सम्पन्न नेकपा मालेको 4औं महाधिवेशनले मदनलाई पार्टी महासचिव चुन्यो। अघिल्लो कार्यकालदेखि गृह कार्य भएका कामहरूले वैधानिकता त पाए नै जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गर्ने काम सुरु भयो। चुनावमा काठमाडौँको 2 ठाउँबाट त्यसमा पनि अब तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई सँग प्रतिस्पर्धा गरेर हैन, एक किसिमले भन्नुहुन्छ भने भूमिगतबाट अचानक चाहिँ बाहिर आएको नेता एकैचोटि चाहिँ के भन्दाखेरि कृष्णप्रसाद भट्टराई जस्तो त्यो पनि प्रधानमन्त्रीमा पदमा रहिरहेको नेतासित प्रतिस्पर्धा गरेर चुनाव जित्ने, त्यो पनि काठमाडौँका 2टा क्षेत्रबाट एकैचोटि चुनाव जित्ने जुन अवस्थामा उहाँ पुग्नुभयो र त्यो चुनाव प्रचारको क्रममा जनताको बिचमा उहाँ जानुभयो हैन, र उहाँले जसरी सम्बोधन गर्नुभयो, उहाँका आफ्ना विचार दृष्टिकोणहरू जनताको बिचमा सम्प्रेषण गर्नुभयो हजारौँ बिचमा, त्यो उहाँको जुन त्यो भाषण कला, उहाँको दृष्टिकोण, उहाँको विचार सबै भन्नुपर्छ, खालि वाक्पटुता मात्रै होइन। उहाँसित भएको त्यो वैचारिक स्तर है, त्यो वैचारिक स्तर, वैचारिक क्षमतालाई, त्यो क्वालिटीलाई, त्यो उहाँको विशेषतालाई, क्षमतालाई उहाँले जनताको बिचमा प्रस्तुत गर्दाखेरि चाहिँ जुन ढङ्गको उहाँको कला, जनतामा प्रस्तुत गर्ने जुन कला थियो, त्यसले जनतालाई के आकर्षित गर्यो र हजारौँ मान्छेहरू एकपटक मदन भण्डारीको भाषण सुनेपछि म पनि कम्युनिस्ट हुन्छु भन्ने एउटा वातावरण सिर्जना गर्यो। हजारौँ मान्छेलाई पहिलोपटक मदन भण्डारीको भाषण सुनेर म कम्युनिस्ट भएको, कम्युनिस्टको पक्षमा भएको मान्छे अहिले पनि कमी मान्छे भेट। मदनले पञ्चायत विरुद्धको सङ्घर्षलाई निष्कर्षमा पुर्याउन नेपाली काङ्ग्रेससँग मिलेर आन्दोलनमा जाने निर्णयसहित वाम मोर्चा गठनको अभ्यास थाल्नुभयो। काङ्ग्रेस र वाम मोर्चाले 2046 साल फागुन चैतमा गरेको संयुक्त जनआन्दोलनले पञ्चायत ढाल्यो। 30 वर्षीय निरङ्कुश शासन ढालेर स्थापना भएको प्रजातान्त्रिक परिवेशको खुसियाली मनाउन काठमाडौँ खुला मञ्चमा हजारौंको जनसागर जुटेको थियो। त्यही सभामा सगर्व घोषणा गरियो, अब सम्बोधनका लागि आउँदै हुनुहुन्छ नेकपा मालेका प्रवक्ता मदन भण्डारी। हजारौंको जनसागरले करतल ध्वनिसहित ताली बजाएर स्वागत गर्यो। यही बिन्दुबाट सुरु भयो मदनको खुला राजनीतिक जीवन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। खास गरी विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनमै पनि सशस्त्र सङ्घर्षबाट नेपाली क्रान्ति पुरा गर्न सकिन्छ कि शान्तिपूर्ण रूपमा नै क्रान्तिको कार्यभार पुरा गर्न सकिन्छ भन्ने विषयमा मतभेदहरू सिर्जना भइरहेको परिस्थितिमा कम्युनिस्ट पार्टीहरू विभिन्न विचार समूहमा विभक्त भइरहेको बेलामा सम्पूर्ण कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न मदन भण्डारीले प्रयत्न गर्नुभएको थियो। विश्वभर कम्युनिस्ट पार्टीहरू विचार र सिद्धान्तबाट च्युत हुँदै क्रान्तिमा असफल हुँदै गइरहेको परिस्थितिमा नेपाली माटो सुहाउँदो कार्यक्रम बनाउन मदन क्रियाशील हुनुभयो।
कुनै पनि प्रकारको सशस्त्र सङ्घर्ष बिना नै परिवर्तन सम्भव छ र बहुदलीय व्यवस्थालाई अङ्गीकार गर्दै जनवादी क्रान्ति पुरा गर्न सकिन्छ भन्ने ठानेर मदनले बहुदलीय प्रतिस्पर्धामा आधारित जनवादको विकास गर्नुभएको हो। यो नेपाली कम्युनिस्ट आन्दोलनका लागि दिशानिर्देश पनि थियो। आजको दिनमा मदनको तत्कालीन विचारले डोर्याएको बाटोमा नेकपा छ। आधारभूत रूपमा मदनले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादकै विचारमा नेकपा रहेको छ। भावी प्रधानमन्त्रीको रूपमा हेरिएको एउटा राष्ट्रवादी नेतालाई अकालमा गुमाउनु पर्दा कम्युनिस्ट आन्दोलन नै टुहुरो जस्तो भएको छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। आज देशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले करिब 2/3 मतसहित सरकार सञ्चालन गरिरहेको छ। नेपालको सबैभन्दा ठूलो पार्टी बनेको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई टेकेर अघि बढिरहेको नेकपा एमाले र 21औं शताब्दीको जनवादलाई टेकेर अघि बढिरहेको नेकपा माओवादी केन्द्र बीच एकीकरण भएको छ। सशस्त्र सङ्घर्षको बाटो रोजेको नेकपा माओवादी केन्द्र शान्तिपूर्ण आन्दोलनमा समाहित भएर बहुदलीय प्रतिस्पर्धालाई अङ्गीकार गरिसकेको माओवादी र एमाले बीच एकीकरण भएर जनताको जनवादलाई अङ्गीकार गरिएको छ। यद्यपि मदन भण्डारीका विचारहरू, मदनले बनाएका नीति कार्यक्रमहरू आजको युग सुहाउँदो पनि छ। आज पनि उत्तिकै आवश्यक रहेका छन् र पार्टीको दस्तावेजमा समावेश गरिएका छन्। यसर्थ आजको दिनमा पनि मदन भण्डारीलाई उत्तिकै आदर गर्नुपर्दछ। विक्रम सम्वत 2028 सालमा पुष्पलाललाई भेटेर 2030 देखि पूर्णकालीन भूमिगत राजनीतिमा होमिनुभएका नेता मदन कुमार भण्डारीले 46 सालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको संयुक्त जनआन्दोलनको सफलताको विजय सभाको सम्बोधन सँगै खुला राजनीतिमा प्रवेश गर्नुभएको हो। आन्दोलनको सफलताले 30 वर्ष लामो निरङ्कुश पञ्चायती शासन ढाल्दै राजाबाट लेखिएको नेपालको संविधान 2019 खारेज गरायो। 46 सालमा नेकपा माले, नेकपा मार्क्सवादी, नेकपा मानन्दर, नेकपा बर्मा लगायतका चाहिँ त्यसमा निर्मल जमाले नेतृत्व गर्नुभएको पार्टी पनि थियो। त्यति बेला एकता केन्द्र के नाम थियो होइन, त्यो चाहिँ हेर्नुपर्छ, सरी मैले बिर्सेँ। जे उहाँले नेतृत्व गर्नुभएको समूह समेतका वामपन्थी समूहहरूको एउटा चाहिँ नि वाम मोर्चा बनेको थियो। त्यो वाम मोर्चा बनेपछि काङ्ग्रेससँग वार्ता भएर अनि काङ्ग्रेस र कम्युनिस्टको बिचमा संयुक्त कार्यनीति बनेर पञ्चायत विरोधी आन्दोलन भएको हो र मुलुकलाई बहुदलीय प्रजातान्त्रिक व्यवस्था अनुरूप आन्दोलनकारी दलहरूका प्रतिनिधि सहितको नयाँ संविधान तर्जुमा गर्न समिति गठन गरियो। समितिमा नेकपा मालेका तर्फबाट नेता माधव कुमार नेपाललाई पठाइयो। समितिले तोकिएको समयमै संविधानको मस्यौदा तयार पार्यो। नेपालको अधिराज्यको संविधान 2047 माथि नेकपा मालेले आलोचनात्मक समर्थन गर्यो। त्यसो त विक्रम सम्वत 2047 सालको संविधानमा उहाँले थुप्रै असहमतिका बुदाहरू सार्वजनिक गर्नु भएको थियो। त्यो संविधानलाई आलोचनात्मक ढङ्गबाट समर्थन गरिनुपर्ने भनाई भण्डारीको कथन थियो। यसले एकातर्फ नेकपा एमालेलाई जीवन्तता दिइरहेको थियो त अर्कोतर्फ भण्डारीलाई देशको भावी प्रधानमन्त्री तथा राजनेताको रूपमा हेरिन थालिएको थियो। यो संविधानलाई हामी आलोचनात्मक समर्थन गर्छौं भनेर अभिव्यक्त गरेका छौं। आलोचनात्मक समर्थन गर्छौं भन्दाखेरि हाम्रो मुख्य भनाइ के हो? हाम्रो भनाइ के हो भने यो संविधानमा जुन प्रजातान्त्रिक अधिकारका प्रावधानहरू राखिएको छ तिनीहरूलाई हार्दिक रूपमा समर्थन गर्नुपर्छ र तिनीहरूलाई प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। दोस्रो, यो संविधानमा केही यस्ता धाराहरू राखिएका छन् जो उपयुक्त छैनन्। अब तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई सँग प्रतिस्पर्धा गरेर होइन, एक किसिमले भन्नुहुन्छ भने भूमिगतबाट अचानक चाहिँ बाहिर आएको नेता एकैचोटि चाहिँ के भन्दाखेरि कृष्णप्रसाद भट्टराई जस्तो त्यो पनि प्रधानमन्त्रीमा पदमा रहिरहेको नेतासित प्रतिस्पर्धा गरेर चुनाव जित्ने, त्यो पनि काठमाडौँका 2टा क्षेत्रबाट एकैचोटि चुनाव जित्ने जुन अवस्थामा उहाँ पुग्नुभयो र त्यो चुनाव प्रचारको क्रममा जनताको बिचमा उहाँ जानुभयो होइन, र उहाँले जसरी सम्बोधन गर्नुभयो, उहाँका आफ्ना विचार दृष्टिकोणहरू जनताको बिचमा सम्प्रेषण गर्नुभयो हजारौँ बिचमा, त्यो उहाँको जुन त्यो भाषण कला, उहाँको दृष्टिकोण, उहाँको विचार सबै भन्नुपर्छ, खालि वाक्पटुता मात्रै होइन। उहाँसित भएको त्यो वैचारिक स्तर है, त्यो वैचारिक स्तर, वैचारिक क्षमतालाई, त्यो क्वालिटीलाई, त्यो उहाँको विशेषतालाई, क्षमतालाई उहाँले जनताको बिचमा प्रस्तुत गर्दाखेरि चाहिँ जुन ढङ्गको उहाँको
कला जनतामा प्रस्तुत गर्ने जुन कला थियो त्यसले जनतालाई के आकर्षित गर्यो र हजार मान्छेहरू एकपटक मदन भण्डारीको भाषण सुनेपछि म पनि कम्युनिस्ट हुन्छु भन्ने एउटा वातावरण सिर्जना गर्यो। हजार मान्छेलाई पहिलोपटक मदन भण्डारीको भाषण सुनेर म कम्युनिस्ट भएको कम्युनिस्टको पक्षमा भएको मान्छे अहिले पनि। त्यसबेला महासचिव माले मदन भण्डारीले 2047 संविधानमा राख्नु भएको 27 बुँदे फरक मतकै कारण नेकपा एमाले अग्रगमन मार्फत गणतन्त्रसम्म पुग्न र आजको नेकपाको स्वरूप लिन सफल भएको राजनीतिक विश्लेषकहरूको ठहर छ। 2062-63 को दोस्रो जनआन्दोलनको सफलतापछि 2063 साल जेठ 4 गते घोषणा गरिएको नेपालको अन्तरिम संविधानमा त्यसबेला मदनले राख्नुभएका 27 बुँदा हुबहु समावेश गरिनुले पनि यो कुराको पुष्टि गर्छ। 2047 संविधान जारी भइसकेपछि संसदीय निर्वाचन घोषणा गरियो। त्यसअघि 2047 पुस 22 गते नै मनमोहन अधिकारी र साहना प्रधान रहेको नेकपा मार्क्सवादी र नेकपा माले बीच एकीकरण भयो। एकीकृत पार्टीको नाम नेकपा एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमाले रह्यो। नेतृत्वमा अध्यक्ष मनमोहन अधिकारी र महासचिव मदन भण्डारी हुनुभयो। मदन 2048 सालको संसदीय निर्वाचनमा नेपाली कांग्रेसका तत्कालीन सभापति एवं अन्तरिम सरकारका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई परास्त गरी काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभयो। यो नै मदनले जीवनमा उहाँले लाभको पद लिएको एकमात्र अवसर थियो। 2048 को आम निर्वाचनमा एमाले 69 सिट जित्यो। पहिलो पटक संसदमा गएको एमाले नेपाली राजनीतिमै पहिलो पटक छाया सरकार बनाउने अभ्यास सुरु गर्यो। यससँगै एमाले प्रतिको जनताको आकर्षण त बढेको थियो नै, नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली राजनीतिमा मदनको उचाइ तीव्र गतिमा स्थापित हुँदै गइरहेको थियो। विक्रमसम्म 2036 सालदेखि नै मदनले पार्टीभित्र चमत्कारिक उपस्थिति देखाउन थालेको नेताहरू बताउँछन्। 36 सालकै असोजमा मदनले पहिलो पटक एउटा प्रस्ताव अघि सार्दै भन्नुभएको थियो, राजतन्त्र नै सामन्तवादको प्रतीक हो र कम्युनिस्टको प्रमुख शत्रु राजतन्त्र नै हो। उहाँले नेपाली कांग्रेसलाई मात्रै होइन तत्कालीन समयमा राजालाई श्रीपेश फुकालेर खुला निर्वाचनमा आउन हाक दिनु भएको थियो। राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसिबक्सियोस् महाराज, हात नलम्काइ बक्सियोस्, आँखा नचम्काइ बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाइ बक्सियोस्। यसले सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउलियो भने महाराजले नै श्रीपेज उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो, ताकि प्रतिनिधित्व गर्न सकियोस्। देशको राजनीति जनताको जीविका पार्जन प्रति उत्तरदायी हुनुपर्छ। मदन भन्नुहुन्थ्यो, जनताको भोगप्रति, रोगप्रति र स्वतन्त्रपूर्वक बोल्ने, लेख्ने र विचार अभिव्यक्तिका लागि प्रजातान्त्रिक पद्धतिका शासकहरू हार्दिकतापूर्वक नतमस्तक हुनुपर्छ। जनताको बहुदलीय जनवाद भनेको जनतालाई गोली नठोक्नु मात्रै होइन, जनतालाई फाँसीको सुलीमा नचढाइनु मात्रै होइन। खाना नपाइकन मान्छे बाँच्दैन। त्यसो हुँदाखेरि मान्छेलाई बाँच्न दिने कुरा यति मात्रै होइन कि उसलाई गोली नहानियोस्, यति मात्रै होइन कि उसलाई फाँसीमा नझुन्याइयोस्, यो पनि हो कि उसको वास्तवमा जीविकोपार्जनको ग्यारेन्टी कसरी गर्ने हो, उसलाई बाँच्ने ग्यारेन्टी कसरी गर्ने हो। तर एउटा प्रजातान्त्रिक सरकारले, एउटा प्रजातान्त्रिक पद्धतिले, एउटा प्रजातान्त्रिक पार्टीले मान्छेहरूका भोगप्रति, रोगप्रति, मान्छेहरूका समस्याप्रति, शिक्षा र स्वास्थ्यका कुराहरूप्रति ऊ चिन्तित छ कि छैन र बोल्ने, लेख्ने, छाप्ने, सभा सङ्गठन गर्ने, पार्टीहरूमा लाग्ने, आफ्ना विचारहरू एक्सप्रेस गर्ने त्यो कुराप्रति ऊ वास्तवमा साँच्चै हार्दिक रूपले नतमस्तक छ कि छैन, यो कुरा देखिनुपर्छ। मदन भण्डारी भाषण कलामा निपुण नेता त हुनुहुन्थ्यो नै, त्यतिकै उहाँ दूरदर्शी पनि हुनुहुन्थ्यो। त्यसको झल्को तत्कालीन प्रतिनिधि सभामा उहाँले विवादास्पद टनकपुर सन्धिको विरोध र राष्ट्रियता एवं देशभक्तिका ओजपूर्ण विचार व्यक्त गर्नुभएबाट पुष्टि हुन्छ। मदनको आम जनताको जनजीविका, राष्ट्रियताको पक्षमा र सामन्तवादको प्रतिनिधि स्वरूप उभिएको राजदरबार विरुद्ध आक्रामक सम्बोधनले मुलुकभरको वाम झुकावयुक्त जनमत मात्र होइन, मध्यम वर्गीय जनतालाई समेत नेकपा एमालेको विचार नजिक पुर्यायो। यता पार्टीगत तवरमा भने 2049 माघमा नेकपा एमालेको 5औं महाधिवेशन सम्पन्न भयो। महाधिवेशनले जनताको बहुदलीय जनवादलाई आधिकारिक रूपमा पार्टीको नीति र कार्यदिशा बनायो। मदन भण्डारीको चाहिँ त्यहाँ धेरै ठुलो योगदान रहेछ भन्ने कुरो पछि थाहा पाइयो र त्यो महाधिवेशनमा महासचिव कसलाई बनाउने भनेर भन्दा झलनाथजीले मदन भण्डारीको नाम प्रस्ताव गरेपछि म लगायत हामी तमाम साथीहरू जब त तपाईँको 49 सालमा 5औं महाधिवेशनमा भयो, होइन, जो आयो
कार्यक्रमकै नामै बदलियो हामीले। त्यति बेला कार्यक्रम नाम नयाँ जनवादी कार्यक्रम नै थियो, तर त्यो नयाँ जनवादी व्यवस्था जुन लागू गरिन्छ त्यो बहुदलीय प्रतिस्पर्धामा आधारित हुन्छ। चुनाव हुन्छ, चुनावमा प्रतिस्पर्धा हुन्छ, विभिन्न पार्टीहरू हुन्छन्, त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने एउटा कन्सेप्ट एउटा आइसकेको थियो त्यहाँ। तर मदनलाई बहुदलीय जनवादको उच्चतम कार्यान्वयनको चरणसम्म पुग्न सायद नियतिले साथ दिएन। 2050 जेठ 3 गते पार्टी कामको सिलसिलामा पोखराबाट चितवनतर्फ जाँदा दासढुङ्गामा उहाँ र नेता जीवराज आश्रित सवार जीपको रहस्यमय दुर्घटना भयो। त्यस लगतै देशभर विरोधमा उत्रिएको जनसागरको दबावमा दुर्घटनाको छानबिन गर्न माग गर्यो। एमाले नेता केपी शर्मा ओलीका नेतृत्वको छानबिन समितिले दुर्घटना भवितव्य नभएर नेताद्वयको हत्या नै भएको निष्कर्ष निकाल्यो। त्यस यता 27 वर्ष बिते, पटक पटक नेकपा एमाले सरकारमा पुगेको छ, 4 पटक सरकारको नेतृत्व समेत गरेको छ, तर यो हत्या काण्डको रहस्य अझै खुल्न सकेको छैन। तर मदनजीको चाहिँ प्रभाव बढी भयो होइन। त्यो एकदमै प्रभावित भएर अगाडि बढिसकेको संस्था राम्रो भइसकेको बेलामा अब चाहिँ अर्को चाहिँ कोही तत्त्वहरूले मदनजीलाई चाहिँ जीवराजजीलाई, जीवराजप्रति त उहाँको केही पनि थिएन होला, मदनले चाहिँ अब सिद्ध्याउने भयो भन्ने जस्तो लाग्यो। मदनको साह्रै धेरै प्रभाव भयो, यसलाई सिद्ध्याउनुपर्छ भन्ने बारेमा दरबारबाट भयो कि अरू दलबाट भयो कि त्यो कुरा अहिलेसम्म कसरी किटान गर्न सकेका छैन। अरू मुलुकले भएको भए गहिरो चाहिँ विश्लेषण गरेर निकाल्ने थियो होला, यहाँ अहिलेसम्म निष्कर्ष भएको छैन। मदनका सहयोद्धा तथा नेकपा नेता प्रश्रित मदन हत्याको कारणबारे भन्नुहुन्छ। विक्रमसम्म 2036 सालदेखि नै पञ्चायत ढाल्नुपर्छ भन्ने मान्यता र खुला राजनीतिमा प्रवेशपछि पनि राजा महाराजा र सामन्तवाद विचारधारा र दमनकारी पद्धति समाप्त पार्न खुल्लम खुल्ला बहसमा उत्रने मदनको ज्यानमाथि त यसै पनि जोखिम बढिरहेको थियो नै। नेपालमा नेता को भन्दा राजा भनिन्थ्यो नि, त राजाभन्दा ठुल्ठुलो मान्छे पनि थिएनन् र। त्यसो भएको हुनाले के हो भने नेता चाहिँ के छ भने एकचोटि आउँछ, आएर चाहिँ ऊ बहुत चर्चित हुन्छ र मानिलिनुहोस् कि अहिलेसम्म मदन भण्डारी भयो भएदेखि मदन भण्डारी त्यही किसिमले माथि जानुहुन्थ्यो वा जानुहुन्थ्यो, त्यो त अरूको सबैको हात हुन्थ्यो नि त होइन। तर त्यतिखेरको मदन भण्डारीको प्रतिभालाई हामीले भन्नुपर्छ। अहिलेको अवस्थामा स्वर्गीय भण्डारी महासचिव रहेको तत्कालीन पार्टी नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बीच पार्टी एकता अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेको छ, जसका 2 अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टी हाँकिरहेका छन्। नेकपाको 2/3 बहुमतको सरकार छ। पार्टी मात्र एक होइन, एकीकृत 2 पार्टीको घोषणा पत्र र उद्देश्य पनि उही छ। झण्डै 71 वर्षको जगमा उभिरहेको कम्युनिस्ट पार्टीमा भण्डारीले देखाएका मार्गदर्शनहरू भने आज पर्यन्त उस्तै छन्। मुलुकमा आफूलाई चाहिने चिजहरू उत्पादन गर्ने त्यससँगको न त आधार बनिसकेको छ, न त्यससँगको उत्पादन नै हुन सकेको। यसका बावजुद पनि आखिर बाहिरैबाट आयात गर्दाखेरि पनि त त्यसको एउटा केही प्राइस लिस्ट त हुँदो। खाना नपाइकन मान्छे बाँच्दैन। त्यसो हुँदाखेरि मान्छेलाई बाँच्न दिने कुरा यति मात्रै होइन कि उसलाई गोली नहान्नियोस्, यति मात्रै होइन कि उसलाई फाँसीमा नझुन्याइयोस्, यो पनि हो कि उसको वास्तवमा जीविकोपार्जनको ग्यारेन्टी कसरी गर्ने हो। मदन औद्योगिक युगमा प्रवेश गर्नुभन्दा पहिले जानुभयो होइन। हजुर, उहाँले जनतामा चाहिँ आफ्नो प्रवचनबाट, उदाहरणबाट, आफ्नो चाहिँ कुशलताबाट होइन, सङ्गठनात्मक क्षमताबाट त्यो प्रभाव, त्यो सङ्गठनात्मक पक्ष थियो, त्यो पार्टीलाई बलियो के अरे विस्तार गर्ने कुरो थियो। बहुदलीय जनवाद त भनिराखिएकै छ, तर अब हाम्रो के जानु पर्यो भने नेपालको सम्पदा के कस्तो छ। सम्पदामा चाहिँ जलस्रोत ठुलो हो कि वनस्रोत ठुलो हो कि पर्यटन ठुलो हो कि कृषि ठुलो हो कि खनिज तत्त्व ठुलो हो कि निष्कर्ष निकाल्नु पऱ्यो नि त। त्यो निष्कर्ष निकाल्न अनुरूपलाई तपाईँले चाहिँ नि 10 वर्ष लगाएर 5 वर्ष लगाएर त्यस्तो विशेषज्ञहरू तयार गर्नु पऱ्यो नि होइन। अमेरिकामा गएर पढेर हुन्छ कि चाइना गएर पढेर हुन्छ कि त्यस्ता तपाईँले जाँदाखेरि हवार त मान्छे चाहिँ नि अहिले हेर्नुहोस् त हाम्रो नेपालीहरू कति कहाँ पुगेका रहेछन्। जम्मै चाहिँ कोरोनाले गर्दाखेरि को बेला थाहा भयो त, उनीहरू त जागिर खान मात्रै गए। अनि हाम्रो यत्रो चाहिँ उत्पादन गरेका मान्छेमध्ये तपाईँ चाहिँ इन्जिनियर, यो के को विषय जलस्रोतको इन्जिनियर मात्रै, तपाईँ वनस्रोतको इन्जिनियर मात्रै, त्यस्तो विशेषज्ञहरू एकजना आँखाको अस्पताल हुँदाखेरि कति भएको छ होइन। त्यस्तो खालको विशेषज्ञ बनाउने कुरामा हाम्रो पार्टीहरू ध्यान गएको छ।
विक्रम सम्वत 2050 जेठ 3 गते दासढुङ्गा दुर्घटनामा भण्डारी र एमालेका तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएता मदन आश्रितको सम्झना र सम्मानमा नागरिक र पार्टी तहमा धेरै काम भएका छन्। नेकपा एमालेले संस्थागत निर्णयबाटै मदन आश्रित स्मृति प्रतिष्ठान सञ्चालन गरेको छ भने मदन भण्डारी फाउन्डेसनको शाखा देशभर पार्टीको समानान्तर कमिटी चाहिँ गरी विस्तार भएका छन्। भण्डारीकै नाममा खुलेका प्रतिष्ठान शिक्षालय, बाटोघाटो, प्रतीक्षालयका नाममा सरकारका तर्फबाट पनि वर्षेनी करोडौं रकम विनियोजन हुँदै आएको छ। एकीकृत पार्टीको मार्गदर्शक सिद्धान्त पनि बहुदलीय जनवादकै जगमा बनेको छ। मदनले जनताको बहुदलीय जनवाद मार्फत परिकल्पना गरेको समाजवादसम्म पुग्न अझ धेरै बाँकी छ। तर वर्तमान सरकारले आफ्नो नीति तथा कार्यक्रम समाजवाद उन्मुख भनेर अगाडि सारेको छ। अबका दिनमा पनि मदनले कोरेको मार्गचित्रमा नेकपा अघि बढ्नुको विकल्प छैन। भलै विश्व परिवेश र समय अनुसार जनताको बहुदलीय जनवादमा समयानुकूल परिमार्जन गर्दै अझ उन्नत बनाउनु पर्नेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ। बनारसमा अध्ययन गर्दा साहित्यिक सांस्कृतिक मोर्चामा आबद्ध हुँदै राजनीतिमा सक्रिय रहनुभएका मदन भण्डारीले भूमिगत जीवन बिताउनु भयो। जब भूमिगत जीवनबाट सार्वजनिक हुनुभयो उतिखेर देशले अपेक्षा गरेको एउटा प्रिय नेताको रूपमा आफ्नो परिचय बनाउनु भयो। टुटफुट र विभाजनको राजनीतिबाट आक्रान्त बनेका कम्युनिस्ट पार्टीहरूलाई उहाँले एक गराउनका निम्ति निकै प्रयत्न गर्नुभएको थियो। तत्कालीन समयमा दुई पार्टी बीच एकीकरण गराएर देशकै ठुलो कम्युनिस्ट पार्टी समेत बनाउनु भयो। कम्युनिस्ट पार्टीभित्र विश्वभर विचारको राजनीति क्रमशः स्खलित हुँदै गइरहेको अवस्थामा नेपालमा पनि यहाँको परिस्थिति सुहाउँदो कार्यक्रम बनाएर कम्युनिस्ट आन्दोलनलाई हराभरा बनाउनु त भयो नै, विश्वलाई नै एउटा सन्देश प्रवाह गर्नुभएको थियो। मदनको योगदानलाई कदर गर्दै अबको दिनमा पनि कम्युनिस्ट पार्टीहरू विचार र आदर्शमा दृढ रहेर काम गर्नु आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।